सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। एकदम गाह्रो हुन्छ नि, तान्छ के गरिदिन्छ होइन, आफूलाई अब रिस्क पनि हुन्छ, बा कोरोना भएको आउँछ कि बच्चालाई आफूलाई सङ्क्रमण हुन्छ कि। माथि मैले गर्छु खाने बस्ने, अब समायोजनमा होइन महिला शिविरलाई चाहिँ प्राथमिकता दिने भनेको छ, अब बच्चा शान्त गर्छ भन्दा कम, मलाई चाहिँ झन् मेरो शान्त बच्छ, मलाई पनि चाहिँ टाढो छ कि गर्छु, कसरी सुनेकै छैन, मैले कति रिक्वेस्ट पनि गरिसकेँ। अब म इन्द्रायणी धेरै संस्था छ नि त होइन, मलाई अब यहाँ पाएको म घरबाट भ्याउने ठाउँ त हो त, मैले बच्चा घरमा छोडेर आउन पाउँछु नि त, बरु जसिन पवासम्मै भए पनि म आउने हेरेको छ, यहाँ सबैभन्दा टाढा चाहिँ मलाई अब मेरो आफ्नो मान्छे अब गरिदिने नगरपालिका अब त नभएर होला, मलाई चाहिँ अब सहरले टाढो पठाइदिनु। अनि यो जस्तै यो लकडाउन भएर म त यहाँ बस्नुभयो कि म चाहिँ यो लकडाउन हुँदा अगाडि चाहिँ सुत्केरी बेतला भिडा हुन्छ, अब यहाँ यत्रो टाढा समस्या भयो नि त कसरी आउने होइन बच्चा लिएर, अनि हाम्रो चाहिँ सुत्केरी भएपछि यदि उसले चाह्यो उसलाई समस्या भयो भने 6 महिना बेतला भिडा बस्न पाउँछ, म चाहिँ त्यही अब असुद देखियो हाम्रो यहाँ मेरो न्यू भएको चाहिँ, अनि अब 6 महिना बेतला 5 महिना बेतला भिडामा बस्ने ठ्याक्कै लकडाउन खुलेपछि मात्र मेरो भिडा सक्यो, अनि म चाहिँ अस्ति 28 गते गएको यहीँ बसिरहेको। अब त्यो पर्सनल अब रूपमा हामीले आफ्नो ड्युटी टोटली गरेकै छौँ, यसमा समस्या छैन होइन। अब यो कस्तो हुन्छ भने अब गर्दा गर्दै पनि अब एउटा अनियन्त्रित भयो, हामी आफै पनि इन्फेक्सन भयो वा भएन भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा पाउनु पाए हुन्थ्यो होइन, स्वास्थ्य कर्मीहरूलाई पनि एकपल्ट चेकअप गरिदिएदेखि हुन्थ्यो भन्ने हो, हामीलाई त्यस्तो केही व्यवस्था गरिएको छैन, त्यो एउटा व्यवस्था गरियोस् होइन। नर्को एरियामा चाहिँ अनि विदेशबाट आउने त्यस्तो केही स्थानीयहरू थिए, उहाँहरूको नेगेटिभ आएको छ, सबैको नेगेटिभ छ नि, उहाँको नेगेटिभ छ, तर अब त यो यो एरियाको मात्रै भन्ने भएन, हाम्रो त सिन्धुपाल्चोकदेखि कहाँ कहाँको मान्छे यो लाइनमा हिँड्छन्, अब त्यो नछु भन्दा पनि छुनुपर्छ, अरू भन्दा नि अब जस्तो अहिले म होइन एउटा सुचर र तिनवटा त्यो ऊ गरेर आएको कि ड्रेसिङ गरेर आएको, त्यो च्याप्स मात्रै गर्ने हो, यो हामीसँग केही विकल्प छैन, त्यो अहिले उहाँ प्रशासन कर्मचारीले अरू अरू गरे जस्तो हामीसँग त्यो ऊ छैन, मजाले राख्ने हो, बच्चालाई सँगै राख्ने, खोप लाउने, अब त्यो त्यस्ता ती त्यो खोप कार्यक्रम पनि भइरहेको थियो, 3 फिटको परको सोसल डिस्टेन्स केही पनि हुँदैन थियो, हाम्रो त्यो नियमै लागु छैन, यो हाम्रो 9 दिनको हो, अनि कोरोनाले गर्दा रोकिएको थियो लकडाउन भएर, 2 सेक्सन बाँकी थियो, अनि आज हिजो र आज सुरु गरेको, आजसम्म तपाईँ कतिजनालाई चाहिँ यो खोप लाउनु भयो, हिजो 135 जना के अरे दादुरा रुबेला खोप अभियान कार्यक्रम हो, र यो कार्यक्रम चाहिँ हाम्रो दोस्रो चरण अन्तर्गत काठमाडौँमा चाहिँ दोस्रो चरण अन्तर्गत चैत महिनामा सुरु गर्नु पर्थ्यो, त्यो अन्तर्गत हामीले शङ्खरपुर नगरपालिकामा चाहिँ चैतको 6 गतेदेखि हामीले सुरु गरेका थियौँ, र 6 गतेदेखि सुरु गर्दाखेरि यो स्वास्थ्य संस्थाले चाहिँ 2 वडा नम्बर 7 र 8 हेर्नु पर्थ्यो, त्यस कारण हामी 8 वटा खोप केन्द्र हामीले तय गरेका थियौँ, त्यस अन्तर्गत चाहिँ 2 खोप केन्द्र उहाँहरूको छुट भएको थियो लकडाउनले गर्दाखेरि, त्यतिखेर चाहिँ विविध कारणले अनि लकडाउन पनि हुँदा महामारीको समस्या हुँदाखेरि चाहिँ तत्काल बन्द गर्नु भन्ने जुन एउटा मौखिक आदेश आएअनुसार हामीले 2 केन्द्र बन्द गरेका थियौँ, त्यो केन्द्र चाहिँ फेरि पनि नेपाल सरकारले अहिले दादुराको समस्या पनि देखिरहेछ र यो कार्यक्रम पनि सक्नुपर्ने भनेर अब खोप कार्यक्रम चलाउनु भन्ने निर्देशन आयो, त्यस कारणले चाहिँ हाम्रो यो साँखु स्वास्थ्य चौकीको चाहिँ 2 केन्द्र हामीले सञ्चालन गर्यौँ। अनि अहिलेसम्म यहाँ ज्वरो आउने त्यस्तो पेसेन्टहरू कोही आउनु भएको छ त? ज्वरो छैन, हामीले आँखो जतिलाई सबैलाई नै हेर्छौँ, टेम्परेचर ज्वरो छैन, यो सुविधा नै खोज्न आवश्यक छ जस्तो लाग्दैन मलाई चाहिँ, होइन तलब नै हाम्रो लागि पर्याप्त हो, तर 12 घन्टा बस्नु भएको छ, हजुर हजुर, त्यसको लागि त हाम्रो संयोजकले पहल गर्नु भएको छ होला, पक्कै पनि हामीले आदरणीय मेयर मेयर सापो मेयर म्यामबाट चाहिँ हाम्रो लागि भनौँ न सकारात्मक नै सोच उहाँहरूबाट छ जस्तो लागेको छ, र हाम्रो स्वास्थ्य शाखाले नै पहल गर्नुहुनेछ, स्वास्थ्यकर्मी भएर हामीले थप माग्नुभन्दा पनि हामीले बसेर सेवा गर्नलाई नै हामी रुचाउँछौँ, थप भनेको आवश्यकता हुन्छ, सबैले पायो भने हामीले पाउनुपर्छ, नत्र भने त्योतिर चाहिँ हामी लागेको छ। केही छ कि तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो छैन, यो पालहरूको पनि व्यवस्था भएको छ, पालहरूको भएर अलिक सजिलो भयो।
यस्तो ज्वरो आएको मान्छेहरू आएको छ त यतातिर? अहिले चाहिँ छैन, अहिलेसम्म भेटेको छैन। अनि ओपिडीहरू चाहिँ खुलै राख्नु भएको छ अहिले? अहिले खोप सेवादेखि लिएर होइन सबै हेल्प उसले दिने सेवाहरू चाहिँ धेरै त्यो त यहाँ मान्छेहरू चाहिँ आउने जाने धेरै मान्छेहरू बनाउँछ किनभने नजिकको चाहिँ बाटो पनि परिस्थितिले पाल्छ। यो काभ्रे यो चुरीखुङ्गा भयो सेपाघाट भए होइन यिनीहरू चाहिँ अब काठमाडौँ छिर्ने नगरकोट पनि भनौँ होइन यिनीहरू चाहिँ अब हाम्रो साँखो हुँदै काठमाडौँ चाहिँ छिर्ने चाहिँ सजिलो बाटो त्यो पनि भयो त किन भन्दाखेरि यहाँ हामी शङ्करापुर यति सानो छ हामी एकअर्का सबैलाई चिन्छौँ त्यसलाई खेरि त्यो नौलो मान्छे हामी चिनिहाल्छौँ। चिन्दाखेरि चाहिँ तपाईँहरू कहाँ जानु लाग्यो के गर्नु लाग्यो भन्ने बारेमा हामी सोधखोज गर्छौँ। अब विभिन्न काममा आइरहेको हुन्छ उनीहरू होइन अहिले विभिन्न त्यसले गर्दाखेरि हामीले के सोचेको पनि छ भन्दाखेरि तपाईँहरू कोही पनि नजानुहोस् र त्यो चाहिँ तपाईँहरूलाई चाहिँ जुन खालको चाहिँ अहिले चाहिँ रोजीरोटीको जिम्मा चाहिँ बरु हामी लिन्छौँ त्यो समस्या छ पनि हामी गर्छौँ आज पनि हामी गरेका छौँ। मेयरज्यूको अध्यक्षतामा एउटा टोली गठन गरी पत्रकार मित्रहरूको साथ हामी प्रत्येक स्वास्थ्य संस्थामा स्वास्थ्य संस्था अन्तर्गत रहेका हेल्थ डेस्कहरूमा जाने काम भयो। चौकी भन्ज्याङ गइयो, चौकी भन्ज्याङमा त्यहाँ दुईवटा स्टाफहरूले बसेर चाहिँ काम गरिरहनु भएको थियो। त्यहाँ आएका मान्छेहरूलाई बाहिर जान लागेको मान्छेहरूलाई मास्क लाउने सेनिटाइजर लगाइदिने त्यसपछि आएर चाहिँ के अरे सोध्ने कहाँ जाने के जाने त्यो नाका भए हुनाले त्यहाँ राम्रोसँग व्यवस्थित तरिकाले चाहिँ काम भएको थियो। For more updates, subscribe our channel, click the show link and enjoy the video.